पाइपलाइन का साथमा वन सीमेंट सदा सुरक्षित अंतर्राष्ट्रीय स्तर को नेपाल को नंबर वन सीमेंट। नमस्कार, तपाईं जनता टेलिभिजन हेरिरहनु भएको छ। यो हो कार्यक्रम बाइलाइन। आजको नयाँ श्रृंखलामा तपाईंलाई स्वागत छ। बाइलाइनबाट संचार सञ्जालको राष्ट्रिय शरीर बनाउँछौं र बोलिरहन्छौं देशवाक्य। जनभावनामा सदरमुकाम र सुदूर भन्ने शब्द हुँदैन। मुलुकको माटो जहाँ छए पनि राष्ट्र एकैचोटि जागरूक हुन्छ। यो दूरीविहीन आचरण नै समाचार हो। म रामकुमार। 2057 सालमा प्रतिनिधि सभाले नागरिकता विधेयक पारित गर्यो। विधेयकमा व्यापक आलोचना हुँदाहुँदै र राष्ट्रहित विपरीत भनेर विरोध हुँदा पनि प्रतिनिधि सभामा गणितको जोडबलमा विधेयक पारित भयो। तर राष्ट्रिय सभाले त्यसलाई विफल पारिदियो, अर्थात् तत्कालीन राजाले विधेयक प्रमाणीकरण गरेनन्। एउटा विधेयक राष्ट्रिय सभाकै कारण विफल भयो। 2048 2061 राष्ट्रिय सभा सक्रिय रह्यो। हरेक वर्ष 20 नयाँ सदस्य थपिन्थे राष्ट्रिय सभामा। कहिले पनि विघटन नहुने र निरन्तर चलिरहने विज्ञहरूको संसदमा उपस्थिति हो राष्ट्रिय सभा। सङ्घीय संरचनामा गएपछि मुलुकमा फेरि राष्ट्रिय सभा गठनको तयारी हुँदैछ। 59 सदस्यीय राष्ट्रिय सभामा प्रत्येक प्रदेशबाट महिला, दलित, जनजाति, अल्पसंख्यक समुदाय समेटिने गरी 8 सदस्य निर्वाचित हुनेछन्। माघ 24 गते राष्ट्रिय सभाको निर्वाचन तयारी हुँदैछ। स्थानीय तह प्रदेश सभाका सदस्य राष्ट्रिय सभा निर्वाचनमा मतदाता छन्। 7 प्रदेशका 14 मतदान केन्द्रमा राष्ट्रिय सभा निर्वाचन तयारी भइरहेको छ। 83 उम्मेदवार छन्। 17 त निर्विरोध निर्वाचित भइसकेका छन्। के हो राष्ट्रिय सभा? किन जरुरी छ राष्ट्रिय सभा? जनप्रतिनिधिको थलो अवसान हुँदैन, विघटन हुँदैन भन्ने अवधारणा हो राष्ट्रिय सभा। तल्लो सदन अर्थात् प्रतिनिधि सभाको कार्यकाल सकिन्छ। कहिलेकाहीँ विघटन पनि हुन्छ, आवधिक निर्वाचन पनि भइरहला, तर माथिल्लो सदन रिक्त हुँदैन, सदैव चलिरहन्छ। विघटन त सम्भावनै हुँदैन। दुई सदनात्मक व्यवस्था भएको मुलुकमा परिपक्व सदन मानिन्छ राष्ट्रिय सभालाई। केन्द्रीय संसदमा तल्लो सदन र माथिल्लो सदन व्यवस्था गरिएको हुन्छ र माथिल्लो सदन नै राष्ट्रिय सभा हो। जनप्रतिनिधिको थलो अवसान हुँदैन, विघटन हुँदैन भन्ने अवधारणा हो राष्ट्रिय सभा। तल्लो सदन अर्थात् प्रतिनिधि सभाको कार्यकाल सकिन्छ। कहिलेकाहीँ विघटन पनि हुन्छ, आवधिक निर्वाचन पनि भइरहला, तर माथिल्लो सदन रिक्त हुँदैन, सदैव चलिरहन्छ। विघटन त सम्भावनै छैन। राष्ट्रिय सभा रिक्त नहोस् भनेर नै सांसदहरूको पदावधि 1/3 मात्र 6 तोकिन्छ। तल्लो सदनको आवधिक निर्वाचन 5 हुने अवधारणामा माथिल्लो सदनका 1/3 सदस्यको कार्यकाल बाँकी रहँदै तल्लो सदन चयन भइसक्दा कहिल्यै रिक्त हुँदैन। विश्वका कैयौं मुलुकमा सङ्घीय शासन प्रणालीको सङ्घीय व्यवस्थापिकामा माथिल्लो सदनको व्यवस्था गर्नुका पछाडि केही आधार छन्। सङ्घ र प्रदेशबीच न्यायोचित प्रतिनिधित्व, व्यवस्थापकीय शक्ति सन्तुलन तथा कार्यकौशलता र प्रभावकारिताको सन्तुलनलाई समेत सम्बोधन गर्ने सन्दर्भमा माथिल्लो सदन राखिएको हो। मुलुकको राजनीतिक, आर्थिक, सामाजिक र सांस्कृतिक पक्षलाई आधार मानेर राष्ट्रिय सभा कल्पना गरिएको हुन्छ। व्यवस्थापिकाको तल्लो सदन बढी राजनीतिक प्रकृतिको हुन्छ। जनताबाट प्रतिस्पर्धात्मक चुनावी शैलीबाट व्यक्ति छानिएर आएका हुन्छन्। तल्लो सदनमा प्रतिस्पर्धात्मक चुनाव जित्ने कौशल नभएका तर संसदका लागि आवश्यक पर्नेहरू छुट्ने अवस्था रहन्छ। त्यसैले त्यस्ता छुटेका अत्यावश्यक व्यक्तित्वलाई माथिल्लो सदनमा ल्याउने अवधारणा हो राष्ट्रिय सभा। अर्थात् माथिल्लो सदनलाई विज्ञहरूको समूहको सदन भनिन्छ। अन्य मुलुकमा पनि यही अवधारणामा माथिल्लो सदन निर्माण गरेको पाइन्छ। अमेरिका, दक्षिण अफ्रिका, भारत, बेलायत, स्विजरल्यान्ड लगायत मुलुकको माथिल्लो सदन यस्तै अवधारणा हो। सङ्घीय शासन प्रणाली भएका स्थानमा तल्लो सदनबाट बहुमतको नाममा कतिपय अवस्थामा सङ्घीयताको हितमा प्रतिकूल हुने काम पनि हुन सक्छ।
त्यसले केन्द्र र प्रदेशबीच तनाव सृजना गर्न पनि सक्छ। त्यसैले तल्लो सदनबाट त्यस्ता गल्ती कमजोरी नहुन् र भए पनि सच्याउने बाटो देखाउन सकियोस् भने राष्ट्रिय सभाको अभिभावकीय भूमिका जरुरी हुन्छ। त्यसैले यस्तो परिस्थिति सम्हाल्न सक्ने व्यक्तिको खाँचो राष्ट्रिय सभामा रहन्छ, तर राजनीतिक दलले पार्टीका कार्यकर्तालाई नै राष्ट्रिय सभा सदस्य निर्वाचनमा उम्मेद्वार चयन गरेका छन्। राष्ट्रिय सभा सदस्य स्थानीय तहका प्रमुख, उपप्रमुख, अध्यक्ष, उपाध्यक्ष तथा प्रदेश सभाका सांसदहरूको मतबाट छानिन्छन्। त्यसैले यो सभाको सिधा उत्तरदायित्व स्थानीय तह र प्रदेशप्रति हुन्छ। अब भने राष्ट्रिय सभाले भूगोलको प्रतिनिधित्व गर्छ। सातवटै प्रदेशबाट बराबरी 8-8 जनाको प्रतिनिधित्व हुन्छ। प्रदेशगत रूपमा स्थानीय तह, प्रदेश सभा र प्रतिनिधि सभामा प्रतिनिधित्वको संख्या भने फरक छन्। हो, परिपक्व विज्ञहरूको समूह हो राष्ट्रिय सभा। यसको गरिमा ओहदा पक्कै ओजनदार छ। त्यसैले राष्ट्रिय सभामा जानेहरूको अनुहार होइन, विज्ञता जनताले थाहा पाउनुपर्छ। प्रसंग बाँकी नै छ। एकल संक्रमणीय आधारमा चुनाव हुने भएकाले यसपटक दलहरूले आफूले जित्न सक्ने पदका लागि मात्र उम्मेदवारी दिए। त्यसैले 83 उम्मेदवार छन् राष्ट्रिय सभामा। तीमध्ये 17 जना निर्विरोध, त्यसमा पनि महिला 12 जना। 3 जना चाहिँ सरकारको सिफारिसमा राष्ट्रपतिले मनोनयन गर्ने प्रावधान छ। दुई 2016 सालमै माथिल्लो सदन व्यवस्था गरिएको थियो, तर त्यतिखेर त्यस्तो सदनलाई महासभा भनिन्थ्यो। हुन त संसद धेरै समय टिकेन। 2017 साल पुसे गते राजा महेन्द्रले पञ्चायती व्यवस्था सुरु गरिहाले, त्यसैले महासभाले आफ्नो काम देखाउनै पाएन। कृष्णप्रसाद भट्टराईले प्रतिनिधि सभामा चुनाव हारे, तर उनको आवश्यकता संसदमा हुन्छ भन्ने महसुस गरी उनलाई महासभाबाट संसदमा प्रवेश गराइयो र उनी पहिलो संसदको सभामुख बने। तर अहिले राष्ट्रिय सभामा प्रवेश गरेर प्रतिनिधि सभाको सभामुख र प्रधानमन्त्री बन्न पाइने व्यवस्था हटाइएको छ। 2047 सालको संविधानले 2 सदनात्मक व्यवस्थापिकाको व्यवस्था गरेपछि प्रतिनिधि सभा र राष्ट्रिय सभा गठन भए। माथिल्लो सदनले 2048 सालदेखि 2061 सालमा राजाले कु नगरुन्जेल काम गर्यो। राष्ट्रिय सभामा राजनीतिक हस्तीहरूको प्रवेश भएको थियो। राष्ट्रिय सभाले 2057 सालमा नागरिकता विधेयक प्रकरणमा प्रतिनिधि सभालाई सुझाव दिएको थियो। प्रतिनिधि सभाबाट पारित त्यो विधेयक राष्ट्रिय सभाले अस्वीकृत गरेको थियो, त्यसैले राजाबाट त्यो प्रमाणीकरण हुन सकेन। यस्ता अन्य उदाहरण पनि छन् जो राष्ट्रिय सभा परिपक्व भएको उदाहरण बन्यो। राष्ट्रिय सभामा प्रत्येक प्रदेशबाट कम्तीमा 3 महिला, दलित, अपाङ्ग भएका व्यक्ति वा अल्पसङ्ख्यक समुदायबाट 1-1 जनाको प्रतिनिधित्व हुने गरी प्रदेशबाट 8 सदस्य निर्वाचित हुनेछन्। 59 सदस्यीय राष्ट्रिय सभामा बाँकी 3 सदस्य सरकारको सिफारिसमा राष्ट्रपतिबाट मनोनयन हुनेछ। राष्ट्रिय सभाका 56 सदस्यका लागि दर्ता भएका उम्मेदवारीमध्ये 17 जना निर्विरोध चयन भएका छन्। प्रदेश नम्बर 1, 2, 5 र 7 का सबै महिला सदस्यसहित 17 जना निर्विरोध निर्वाचित भएका हुन्। निर्विरोध हुनेमा नेकपा एमालेका 6, नेपाली कङ्ग्रेसका 5, माओवादीका 3, फोरमका 2 र राजपा नेपालका 1 छन्। निर्वाचन आयोगले भने माघ 14 गतेसम्म उम्मेदवारमाथि दाबी विरोध गर्ने समय भएकाले उनीहरूलाई अहिले नै निर्विरोध निर्वाचित घोषणा गर्न नपाइने स्पष्ट पारेको छ। दाबी विरोधबाट उम्मेदवारी खारेज नभएमा यी 17 जना राष्ट्रिय सभा सदस्य चयन हुनेछन्। राष्ट्रिय सभाका लागि प्रत्येक प्रदेशबाट 8 जना निर्वाचित हुने व्यवस्था छ, जसमा खुलातर्फ महिला 3, दलित 1 र अपाङ्गता वा अल्पसङ्ख्यक समुदायबाट 1 जना निर्वाचित हुने संवैधानिक प्रावधान छ। एकल संक्रमणीय आधारमा चुनाव हुने भएकाले दलहरूले आफूले जित्न सक्ने पदका लागि मात्र उम्मेदवारी दिएका छन्। प्रदेश नम्बर 1 महिला कोटामा उम्मेदवारी दर्ता गराएका नेकपा एमालेकी नयन कला ओझा, माओवादी केन्द्रकी बिना पोखरेल र नेपाली कङ्ग्रेसकी सरिता प्रसाई राष्ट्रिय सभा सदस्यमा निर्विरोध हुने देखिएको छ।
प्रदेश नम्बर दुईबाट महिला कोटामा उम्मेदवारी दर्ता गराएका माओवादी केन्द्रकी शशिकला दाहाल, नेपाली कङ्ग्रेसकी मुक्ता कुमारी यादव र सङ्घीय समाजवादी फोरमकी प्रमिला कुमारी पनि निर्विरोध हुने देखिएको छ। प्रदेश नम्बर पाँचबाट महिला कोटामा उम्मेदवारी दर्ता गराएकी एमालेकी कोमल ओली, मीना बुढा र नेपाली कङ्ग्रेसकी अनिता देवकोटा राष्ट्रिय सभा सदस्यमा निर्वाचित हुने निश्चित जस्तै छ। प्रदेश नम्बर सातबाट महिला कोटामा उम्मेदवारी दर्ता गराएका नेपाली कङ्ग्रेसकी तारादेवी जोशी, एमालेकी कमला ओली र एमालेकै इन्दु कडरिया राष्ट्रिय सभा सदस्यमा निर्वाचित हुने लगभग पक्का देखिएको छ। राष्ट्रिय सभा गठन प्रक्रियामा छ। दलहरूले यो अवसरलाई विज्ञहरूको समूह बनाउने काममा भने खिस्याएका छन्। राष्ट्रिय सभामा जानेहरू सबैलाई यसो भनिएको चाहिँ होइन है, प्रसङ्ग बाँकी नै छ। स्थानीय तहका 718 महिला र 788 पुरुष तथा प्रदेश सभाका 361 पुरुष र 189 महिला राष्ट्रिय सभाका मतदाता हुन्। उनीहरूले निर्वाचन आयोगले तोकेको 7 स्थानका 14 मतदान केन्द्रमा मत दिनेछन्। मतदातामा सबैभन्दा बढी 2 नम्बर प्रदेशबाट र कम 5 नम्बर प्रदेशबाट छन्। सङ्घीय ढाँचामा गएपछि पहिलो पटक हुन लागेको राष्ट्रिय सभा निर्वाचनमा 2056 मतदाता छन्। स्थानीय तहका प्रमुख र उपप्रमुख पनि राष्ट्रिय सभा निर्वाचनमा मतदाता हुन्। प्रदेश सभामा चुनिएका 550 जना पनि राष्ट्रिय सभा निर्वाचनमा मतदाता छन्। स्थानीय तहका 718 महिला र 788 पुरुष तथा प्रदेश सभामा 361 पुरुष र 189 महिला राष्ट्रिय सभाका मतदाता हुन्। उनीहरूले निर्वाचन आयोगले तोकेको 7 स्थानका 14 मतदान केन्द्रमा मत दिनेछन्। मतदातामा सबैभन्दा बढी 2 नम्बर प्रदेशबाट र कम 5 नम्बर प्रदेशबाट छन्। राष्ट्रिय सभा निर्वाचन प्रयोजनका लागि माघ 12 गतेदेखि निर्वाचन आचार संहिता लागू हुनेछ। 550 प्रदेशसभा सदस्य र स्थानीय तहका प्रमुख, उपप्रमुख, अध्यक्ष र उपाध्यक्ष 1506 सहित 2056 मतदाता राष्ट्रिय सभा निर्वाचनमा मतदाता बनेका छन्। राष्ट्रिय सभामा प्रत्येक प्रदेशबाट 8 सदस्य चुनिनेछन्। निर्वाचन आयोगको राष्ट्रिय सभा निर्वाचन कार्यतालिका अनुसार माघ 7 गते 7 प्रदेशका निर्वाचन अधिकृतको कार्यालयमा मतदाता नामावली प्रकाशन भइसकेको छ। प्रदेश नम्बर 1 367, प्रदेश नम्बर 2 379, प्रदेश नम्बर 3 348, प्रदेश नम्बर 4 230, प्रदेश नम्बर 5 305, प्रदेश नम्बर 6 198 र प्रदेश नम्बर 7 229 मतदाताले राष्ट्रिय सभामा उम्मेदवारलाई मत दिनेछन्। र यसमा बुझ्नुपर्ने विषय के हो भने प्रदेश सभा सदस्यले दिएको मतभार 48 गणना हुनेछ भने स्थानीय तहका पदाधिकारीले दिएको मतभार गणना 18 हुनेछ। त्यो निर्वाचनका मतदाताहरूले दिने मतको भार पनि फरक फरक छ। स्थानीय तहका प्रमुख र उपप्रमुखले दिने मतको भार 18 हो, त्यसको लागि छुट्टै कलरको मतपत्र छापिन्छ। र प्रदेश सभा सदस्यज्यूहरूले दिने मतको भार 48 हुन्छ, त्यसलाई अर्कै छुट्टा छुट्टै रङका मतपत्रहरू छापिन्छन्। यस अर्थमा 2 छुट्टा छुट्टै रङका 4-4 मतपत्र हुने व्यवस्था छ। माघ 24 गते बिहान 10 बजेदेखि दिउँसो 3 बजेसम्म राष्ट्रिय सभाका लागि मतदान हुनेछ। प्रदेश नम्बर 1 को विराटनगर, प्रदेश नम्बर 2 को जनकपुर, प्रदेश नम्बर 3 को पाटन, प्रदेश नम्बर 4 को पोखरा, प्रदेश नम्बर 5 को घोराई, प्रदेश नम्बर 6 को वीरेन्द्रनगर र प्रदेश नम्बर 7 को दिपायल स्थित निर्वाचन अधिकृत को कार्यालय में मतदाता नामावली प्रकाशन भइसकेको छ। माघ 24 गते हुने 56 सदस्यीय राष्ट्रिय सभा निर्वाचनका लागि 7 प्रदेशमा 83 जनाले उम्मेदवारी दर्ता गराएका छन्। 1 नम्बर प्रदेशमा एमालेका 6, नेपाली कङ्ग्रेसबाट 4, माओवादी केन्द्रबाट 1 र राप्रपाबाट 1 जनाले मनोनयन दर्ता गराएका छन्। त्यस्तै 2 नम्बर प्रदेशबाट सबैभन्दा कम 9 जनाको उम्मेदवारी परेको छ। यो प्रदेशमा राष्ट्रिय जनता पार्टी र सङ्घीय समाजवादी फोरमले नेपाली कङ्ग्रेससँग सहकार्य गरेको छ। तिनै पार्टीबाट 2-2 जनाको उम्मेदवारी परेको छ। सबैभन्दा बढी 3 नम्बर प्रदेशमा 17 जनाको उम्मेदवारी दर्ता भएको छ। एमालेबाट 6, माओवादी केन्द्रबाट 2, नेपाल मजदुर किसान पार्टीबाट 4, कङ्ग्रेसबाट 3 र राप्रपाबाट 2 जना गरी 17 जनाको उम्मेदवारी दर्ता भएको हो। त्यस्तै प्रदेश नम्बर 4 एमाले र माओवादी केन्द्रबीच वाम गठबन्धनकै तर्फबाट 6 जना, नेपाली कङ्ग्रेसबाट 4 जना र राष्ट्रिय जनमोर्चाबाट 2 जनाले उम्मेदवारी दिएका छन्।
त्यसै गरी प्रदेश नम्बर 5 11 जनाको उम्मेदवारी दर्ता भएको छ। एमालेका 4, कङ्ग्रेसका 4, माओवादी केन्द्रका 2 र राष्ट्रिय जनमोर्चाका 1 जनाले मनोनयन दर्ता गराएका छन्। 6 नम्बर प्रदेशमा 12 जनाको उम्मेदवारी परेको छ, जसमा वाम गठबन्धनबाट एमालेको 5, माओवादी केन्द्रको 3 जनाको उम्मेदवारी परेको छ भने काङ्ग्रेसले 4 जना उम्मेदवारको मनोनयन दर्ता गराएको छ। त्यस्तै 7 नम्बर प्रदेशमा काङ्ग्रेसबाट 4, एमालेबाट 4 र माओवादी केन्द्रबाट 2 जनाको उम्मेदवारी परेको छ। राष्ट्रिय सभा निर्वाचनका लागि महिला, दलित र पिछडिएका वर्गको समेत उल्लेखनीय सङ्ख्यामा उम्मेदवारी परेको छ। गरिमामय बनोस् राष्ट्रिय सभा, यसका उम्मेदवारहरू समावेशी अनुहारमा सीमित नबनोस्। राष्ट्रहितका पक्षमा राष्ट्रिय सभा देखिनुपर्छ, किनभने सङ्घीय सरकार र प्रदेश सरकारले गर्ने निर्णय कहिलेकाहीँ गणितको जोड घटाउमा केन्द्रित हुन्छ। यस्तो बेला राष्ट्रिय सभा परिपक्व ढङ्गमा प्रस्तुत हुनुपर्छ, त्यसैका लागि हो राष्ट्रिय सभा। तर यहाँ त पार्टीले यस्ता अनुहारलाई राष्ट्रिय सभामा लैजाने तयारी गरेका छन् कि कतै राष्ट्रिय सभाको गरिमा धानला नै यिनले भनेर सामाजिक सञ्जालमा आएका प्रतिक्रिया गलत होइनन्। दलहरूले बुझ्नुपर्छ जनमत बेलैमा। कार्यक्रम बाइलाइन फेसबुक र युट्युबमा पनि प्रसारण भइरहेको छ। जनता समाचार .com बाइलाइन सहित जनता टेलिभिजनका सबै कार्यक्रम हेर्न सक्नुहुनेछ। आजको कार्यक्रम कस्तो लाग्यो? फोन, फेसबुक र ट्विटर मार्फत प्रतिक्रिया दिन नभुल्नुहोला। बाइलाइन अर्थात् जिम्मेवार पत्रकारिता, राज्य दृष्टिमा देशभित्र दूरी हुँदैन। नमस्कार। सदा सुरक्षित अन्तर्राष्ट्रिय स्तरको नेपालको नम्बर 1 सिमेन्ट।